नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। आज हामीले समग्र नेपालमा मत्स्य पालन क्षेत्र कसरी गुज्रेको छ, पछिल्लो समयमा माछा पालन गर्ने व्यावसायिक रूपमा माछा पालनमा संलग्न किसानहरूको सङ्ख्या बढेको अवस्था छ र किसानहरू पनि बढ्दै गर्दा उपभोक्ताहरू पनि पछिल्लो समयमा जिउँदो माछा प्रतिको मोह उपभोक्तामा समेत बढेको अवस्था छ। कतिपय अवस्थामा बजारमा जिउँदो माछा हुँदै पनि अन्यल छ उपभोक्तामा, एउटा जानकारी नभएर, एउटा चाहिँ बजारको लिङ्केज नभएर। र कतिपय ठाउँमा चाहिँ मत्स्य पालनको क्षेत्र यति व्यवस्थित हुँदै गर्दा, यति सम्भावना बन्दै गर्दा पनि एउटा ठाउँको माछा भनेर अर्को ठाउँको माछा बिक्री गरिएको छ, एउटा ट्याग ब्रान्ड गरेर चाहिँ अर्को ठाउँको बेचिएको छ। अथवा भनौँ नेपाली माछा भनेर विदेशी माछा, भारतका आन्ध्र प्रदेशका माछाहरूलाई पनि बेच्न थालिएको छ कतिपय ठाउँमा। यो विकृतिको रूपमा रहेको छ। पक्कै पनि यो व्यवसायीले इमान्दारीपूर्वक काम गर्नुपर्छ। हामीले यो सन्देश पटक पटक भन्दै पनि आएका छौँ। सँगसँगै नेपाली उपभोक्तालाई नेपाली माछा नै खुवाउनुपर्छ, त्यो पनि जिउँदो माछा खुवाउनुपर्छ भनेर अभियान गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। यसमध्येमा अग्रणी व्यक्तित्वको रूपमा परिचय बनाइसक्नुभएका जङ्गबहादुर शाह आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र हामीले समग्र जिउँदो माछाको समग्र अवस्था कस्तो छ, बजारमा गन्जामर हुँदै गर्दा चाहिँ साँच्चीकै नेपाली माछा हो, यो चाहिँ जिउँदो माछा हो अथवा यो चाहिँ स्वास्थ्यको लागि ठिक छ भनेर चाहिँ उपभोक्ताले चाहिँ कसरी चिन्ने भन्ने विषय एउटा। अर्को पाटोबाट मत्स्य पालनको क्षेत्रमा चाहिँ ढुवानीमा समस्या देखिएको छ। जिउँदो माछा बजारमा पुर्याउँदै गर्दा विभिन्न खालका समस्या छन्। पुराना प्रविधिहरू पद्धतिहरूलाई अपनाएर लाँदै गर्दा चाहिँ बिचबिचमा पानी फेर्नुपर्ने अवस्था छ। त्यसमा पानी चुहिएको कारणले गर्दा ट्राफिक प्रहरीबाट चाहिँ बेला बेला अपहेलित हुनु परेको अथवा चाहिँ जुन ट्राफिक प्रहरीको नजरमा पर्दै गर्दा हर्जना तिर्नु परेको अथवा चाहिँ दुःख दिएको अवस्था पनि छ। यद्यपि यस्ता खालका क्षेत्रमा चाहिँ परिमार्जित गर्दै जानुपर्छ सरकारका निकायहरूले पनि र व्यवसायीहरूले पनि भन्ने खालको हाम्रो सबै विषयलाई सँगसँगै लानुपर्छ, परिमार्जित गर्दै लानुपर्छ भन्ने उद्देश्य पनि रहेको छ। र आज हामीले नेपालमा समग्र माछा पालनको अवस्था हेर्दै गर्दा चाहिँ उपभोक्ताले कसरी माछा सेवन गर्न थालेका छन् र अथवा उपभोक्ताले जिउँदो माछाको सेवन खोजी गर्दै गर्दा चाहिँ कसरी चाहिँ बजारमा पुगेको छ भन्ने खालको विषय पनि आजको अभियन्ता अर्थात् जङ्गबहादुर शाहले चाहिँ यो विषयमा पक्कै पनि बताउनुहुनेछ। उहाँ चाहिँ लामो समयदेखि 10 वर्षदेखि जिउँदो माछाको अभियानमा जिउँदो माछा अभियन्ता पनि हुनुहुन्छ। सँगसँगै जिउँदो माछा व्यवसायी सङ्घका समेत केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। उहाँ चाहिँ सँगसँगै नेपाल मत्स्य व्यवसायी सङ्घका 12 जिल्ला अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष समेत हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ अर्थात् माछा संवाद गर्दैछौँ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्दैछौँ। जगनजी नमस्कार। नमस्कार। सर्वप्रथम त हाम्रो प्रभु टेलिभिजन हेरिराख्नु भएको श्रोता किसान उपभोक्तालाई जिउँदो माछा व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत जङ्गबहादुर शाहको तर्फबाट म नमस्कार गर्न चाहन्छु र जय माछाको गर्न चाहन्छु। अब सुरुवात गरौँ। आज बजारमा जिउँदो माछाको माहौल बनेको छ, हामीले यति भन्न सक्छौँ। एकदम पक्कै बनेको छ र यसमा पनि केही कमीहरू छ। जस्तै चाहिँ माहौल त बनेको छ, जसरी तपाईँको 2069 सालदेखि एउटा प्लास्टिक पोकामा एउटा जिउँदो माछाको अभियान सञ्चालन मैले गरेँ, जुन त्यतिखेर म नेपाल मत्स्य व्यवसायी सङ्घ 12 को अध्यक्ष थिएँ र नेपाल मत्स्य व्यवसायी सङ्घका हाम्रा पूर्व अध्यक्ष जसरी अब तुलसीराज गिरी, जस्तै अब एकजना अरू मधुसूदन अधिकारी हुनुहुन्छ, उहाँ लगायतका टिमहरूले जुन एउटा मलाई जिम्मेवारी दिनुभयो र उहाँहरूले साथ र सहयोगले गर्दाखेरि तपाईँको बल्खु तथा कृषि तरकारी बजारबाट सुरुवात गरिएको र हालसम्म सञ्चालनमा छ। दुःख सुख कष्टमा हालसम्म दर्जनौं जिउँदो माछा पसलहरू खुलेका छन्। यहाँको सयौं छन् अहिले जसरी हाम्रो जिउँदो माछा व्यवसायी सङ्घ पनि छ। र त्यतिखेरको र आजको हिसाबले हेर्दाखेरि
तपाईँको जिउँदो माछाको प्रति आकर्षण उपभोक्ताको निकै बढेको छ। जसरी अहिले चाहिँ 69 साल र त्यतिखेर चाहिँ हाम्रो 40-45 हजार मेट्रिक टन माछा मात्र खपत हुने थियो, उत्पादन भइरहेको थियो भने अहिले तपाईँको नेपालमा 93,000 मेट्रिक टन जति उत्पादन भइरहेको अवस्था छ। जसको नेपालको माग चाहिँ कति छ भने तपाईँको 1,60,000 मेट्रिक टन चाहिँ माग छ। त्यसमा पनि अहिले पनि हाम्रो पैसा करोडौँ पैसा गइरहेको छ। र त्यो जानुको मुख्य कारण के छ भने तपाईँको नेपाल सरकार पनि अलिक चनाखु भएन माछाप्रति। एकतिर चाहिँ प्रधानमन्त्री आधुनिकीकरण परियोजना, सुपर जोन ब्लक कार्यक्रम, माछा मिसन कार्यक्रम त पहिला जुन सञ्चालन भएको थियो, जतिखेर यो हाम्रो स्थानीय निकायहरू थिएनन् त्यतिखेर डाइरेक्ट तपाईँको कृषि मन्त्रालयबाट चाहिँ प्रोग्रामहरू तपाईँको कृषिकै, जसरी तपाईँको बालाजु मत्स्य केन्द्र छ त्यहाँबाट सञ्चालित भएर तपाईँको 75 जिल्लामा जाने गर्थ्यो। अब 77 जिल्ला छ र अब स्थानीय निकाय भइसकेपछि मलाई त के लाग्छ भने माछा तपाईँको अझ तपाईँको लगभग हाम्रो त करोडौँ रुपियाँ चाहिँ विदेश गइरहेछ, त्यो पनि कस्तो गुणस्तरहीन चिजहरू आइरहेको अवस्था छ। जगनजी, मैले अलिकति यहाँलाई रोकेँ, यो माछाको अवस्था कसरी गुज्रिरहेछ भन्ने कुराहरू पनि आजको सन्दर्भ रहन्छ। मैले नेपालको मत्स्य पालनको इतिहास हेर्दा अलि पुरानै देखिन्छ। तत्कालीन समयमा राणाकालीन समयमै सुरुवात भएको थियो, केही मात्रामा रङ्गीन माछा पनि पालिएको थियो र केही मात्रामा व्यावसायिक रूपमा सुरुवात भएको माछा पालनको क्षेत्र आज आउँदै गर्दा लाखौँलाई रोजगार दिन सक्ने प्रत्यक्ष रूपमा खाद्य सुरक्षा पोषणको हिसाबले पनि यो समृद्धसँग जोडिएको विषय रहेको छ, स्वास्थ्यसँग त्यसै गरी पोषण सुरक्षासँग जोडिएको विषय पनि रहन्छ र आज करिब लाखौँ किसानहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा जोडिँदै गर्दा प्रत्यक्ष रूपमा रोजगार पाएको क्षेत्र पनि बन्दैछ। यद्यपि नेपालमा सम्भावना हुँदै गर्दा पनि भारतबाट माछा आउने गरेका छन्, केही मात्रामा अहिले पनि आएका छन् र यसमा अलिकति उपभोक्तामा अनियल हुँदै गर्दा चाहिँ नेपाली माछाको क्षेत्र चाहिँ अलिकति हराएको छ कि अथवा हराउँछ कि अथवा नेपाली किसानहरूलाई चाहिँ मारमा परेका छन् कि किसानहरू भन्ने हामीले बाहिरबाट हेर्दा यो आभास हुन्छ। यो अवस्था कसरी गुज्रिया छ, इतिहासदेखि आजसम्म कसरी गुज्रिया छ यो पनि बताइदिनुहोस्। इतिहासको कुरो गर्नु छ भने तपाईँको त्यही अघि मैले त्यही कुरा गर्दै थिएँ। 2017 सालको तपाईँको मत्स्य ऐन तपाईँको अहिलेसम्म बनेको छैन, जुन कि तपाईँको 2017 सालभन्दा पहिला पनि तपाईँले भन्नुभयो पहिलादेखि सुरुवात भयो। 17 सालमा चाहिँ जलचर ऐन बन्यो र त्यसमै अहिले पनि त्यसमै टेकेर त्यही ऐन चलिरहेको छ। जलचर ऐन बनिसक्यो तर मत्स्य ऐन बनेको छैन। मत्स्य ऐन नबन्नु एकदम सबभन्दा विडम्बना हो। जबसम्म तपाईँको कुनै पनि सङ्घ संस्थाको विधान हुँदैन तबसम्म कुनै पनि कार्यक्रम गर्दा भए तपाईँको सफल हुँदैन। जसरी चाहिँ यो मत्स्य ऐन अहिलेसम्म बनेको छैन, 17 सालको अहिले पनि अल्पत्र छ। हामीले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको हाम्रा टिम लगायत म पनि मन्त्रालयमा पुगेका थियौँ र त्यतिखेर हामीले धेरै त्यसो डाटाहरू खाकाहरू बनाएर चाहिँ पेस गरेका थियौँ। तर अहिलेसम्म संशोधन भएको छैन र त्यो बनेकै छैन। र अर्को कुरो के छ भने एकतिर चाहिँ तपाईँको सरकारी निकाय छ, किसानको हक हितको कुरो हो। किसान के छ भने अहिले व्यापारी पनि किसान छन् र किसान पनि व्यापारी छन्, दुइटै छन्। जसरी अहिलेको अवस्था र पहिलाको अवस्था धेरै फरक छ। पहिला तपाईँको माछाको के थियो भने गाउँघरमा टोकरी, साइकल, मोटरसाइकल टाउकोमा राखेर माछा बिक्री गरिन्थ्यो। भनेपछि आज जिउँदो माछाको जब अभियान आयो र जिउँदो माछाले गर्दाखेरि तपाईँको धेरै तपाईँको लगभग 75% नभनौँ 80-85% मान्छेले तपाईँको गाडीमै गरेर जिउँदो माछा चाहिँ सप्लायर बनिसकेका छन् देशका विभिन्न ठाउँहरूमा। र एकतिर के छ भने किसानले उत्पादन गरेका चिज चाहिँ सही तरिकाले चाहिँ बजारमा नपुग्ने एउटा किसानको ठुलो एउटा चाहिँ विडम्बना हो। कसरी भने अघि पनि तपाईँले सुरुमै भन्नुभयो, तपाईँको माछा जब आउँछ जिउँदो माछा, त्यसमा पनि त्यो एउटा जलचर प्राणी हो, पशु पनि होइन, पन्छी पनि होइन, हामी यति ठोकुवा भन्छौँ। तर त्यस सम्बन्धमा चाहिँ राज्यले चाहिँ ध्यान दिएको अवस्था छैन। किनभने एउटा आफै पनि अभियन्ता र म आफै पनि जिउँदो माछामा रात दिन लागिरहेको छु र हामीले चाहिँ विदेशबाट गुणस्तरहीन माछा आउँदै गरेको अवस्थामा हामीले बेला बेलामा त्यसलाई घचघचाउने, त्यसलाई सरकारलाई हामी ठ्याक्कै ठम्याइदिन्छौँ कि यस्तो भइरहेको छ, एउटा सरकारलाई पनि अवगत गराइरहेको अवस्थामा पनि सरकार अलिकति पनि कुनै ठाउँमा चनाखु देखिएको छैन। एउटा के छ भने राजनीतिक आफ्नो ठाउँमा छ र किसानलाई अगाडि बढाउने। विदेशमा हाम्रो लाखौँ युवाहरू पलायन भएका छन्, हाम्रो ताल तलैया यतिकै खेर गइरहेको अवस्था छ। जब किसानले माछा उत्पादन गरिरहेको छ र एउटा मामूली काठमाडौँ अथवा पोखराको बजारमा लाँदाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ सबभन्दा के छ भने अनलाइन बिल एउटा बनाउन जरुरी अहिले गरिदिएको छ, त्यो पनि एकदम गलत कुरो हो। भेटनेरी कुरो त्यो पनि गलत छ, किन विदेशबाट याद भएका गुणस्तरहीन चिजहरू उनीहरूले भेटनेरी गर्ने हो, त्यसलाई प्रमाणित गर्ने, त्यसमा नेपालमा त ल्यापै छैन भनेपछि कहाँ त्यसलाई चेक गराउने? अहिले पनि होचुवाको तालमा भइरहेको अवस्था छ। र अर्को कुरो के छ भने माछा जबसम्म
नेपाल सरकारले जबसम्म किसानकै फर्मको मान्यता दिँदैन कि यो त्यहाँबाट जसको पोखरीबाट उठाएर किसानले अथवा व्यापारी ल्याउँछ उसैको प्यान र भ्याट बिलबाट चाहिँ आधारमा बजारमा माछा पुग्नुपर्छ। नभए त्यतिखेर अब एउटा किसानको पोखरीबाट 50 किलो माछा निक्लेला, 5 कुन्टल निक्लेला, 2 कुन्टल निक्लेला र आफै पनि बजारमा पुर्याउन आउँदाखेरि भनेको बेलामा भेटनेरी हुँदैन, तपाईँको अनलाइन बिल हुँदैन, त्यो एउटा छुट्टै पार्ट छ। त्यो हुँदा पनि बाटोमा के छ भने राज्यकै निकायबाट पुलिस प्रशासनबाट चाहिँ माछाको गाडी हेर्न बित्तिकै जिउँदो त यस्तो हुन्छ कि त्यो त अब म पिरा के भनौँ, म आफै पनि परिसकेको छु, 2-4 पटक यहाँ आफै पर्नु भएको छ, आफै पनि परेको छु। हामीले टक गर्दा पनि अभद्र व्यवहारको पनि मुद्दा लाग्यो मलाई त्यही ठौरामा। अनि त्यसमा पनि अब मैले त्यही भने तपाईँहरूको हातमा डट पेन कपी छ, कलम छ भने तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ। किनभने उहाँहरूले के भन्नुहुन्छ, रोडमा यो माछा बोक्ने गाडी होइन, रोडमा पानीको क्षमताभन्दा बढी भरे, क्षमताभन्दा बढी कसरी हुन्छ? जब आफ्नै गाडीमा हामी लिएर आउँछौँ भने त्यो गाडीमा क्षमताभन्दा बढी त लोड हुँदैन, जम्मा 250, 150, 300 किलो माछा लोड हुन्छ। त्यसमा त त्यतिमा पानी केही मात्रामा पानीमा त नराखी जिउँदो माछा त आउँदैन। त्यस्ता अभावले कति किसानहरू चाहिँ अहिले चाहिँ जुन डाइरेक्ट बजारमा लिएर आउँथे माछाहरू त्यो पुर्याउन सकेको छैन। जस्तो भनेपछि जङ्ग सर यहाँले भन्दै गर्दा उपभोक्तामा पछिल्लो समयमा अवेरनेस भइराखेको छ, जिउँदो माछाको खोजी हुन थालेको छ, यद्यपि ल्याउनको लागि ढुवानीको समस्या देखियो है। ढुवानीको समस्या देखियो, एकदम सबभन्दा जटिल बजारीकरण जब बजारमा पुर्याउनको लागि एकदम जटिल समस्या छ माछाको लागि। र अर्को कुरो के छ भने हाम्रो नेपाल सरकारले चाहिँ किसानको अहिले पनि अघि पनि मैले भने 17 सालको मत्स्य ऐन अहिलेसम्म पास भएन। अर्को कुरो माछाले अहिले पनि अहिले चाहिँ तपाईँको उद्योगमा राखिएको छ। तपाईँको बिजुली बत्तीको त्यही कृषि क्षेत्र अन्य बालीमा लाउँदा 50% छुट छ र माछामा झन् बढी पानी लाग्छ भनेपछि त्यसको लागि छुट गरेको छैन भनेपछि त्यहाँ पनि किसान मर्का छ। अर्को कुरोका चाहिँ सही गुणस्तर भुराहरू नपाउनु, त्यो कसरी पाइरहेको छैनन् भने पहिला अलिअलि पाउँथ्यो पनि तपाईँको जब स्थानीय निकायहरू थिएन त्यतिखेर डाइरेक्ट राज्यले चाहिँ डाइरेक्ट तपाईँको सरकारी निकायका जुन बालाजु मत्स्य केन्द्रबाट त्यहाँबाट चाहिँ हरेक जिल्लामा सञ्चालन गर्थ्यो। यो माछा मिसन कार्यक्रमको नाउँमा नयाँ पोखरी निर्माण गर्ने, ह्याच फर्म बनाउने अथवा अन्य कुनै काम गर्ने अथवा कलेक्सन सेन्टर बनाउने अथवा डिबोरिङ दिने अथवा त्यस्ता कुराहरूले चाहिँ अहिले चाहिँ त्यस्तो भइरहेको छैन। स्थानीय निकायमा पैसा गयो र माछाका जुन निकाय छ जसरी जनकपुर भयो, हेटौडा भयो, विराटनगर भयो, विभिन्न जिल्लाहरूमा छ नि त हाम्रो, अथवा मेन बालाजु भयो, हाम्रो बालाजु सञ्चालन त्यस्ता सरकारी माछाका कर्मचारी एकतिर भइसके। किनभने उहाँहरूलाई त बजेटै गएको छैन भने त कर्मचारीले के गर्छ बिचरा? किनभने वास्तविक त कर्मचारीलाई थाहा छ नि यो जिल्लामा यो किसान वास्तविक छ। त्यहाँ त स्थानीय निकायमा जान बित्तिकै राजनीतिकरण हुन्छ। एमाले पार्टी हो कि काङ्ग्रेस हो कि फोरम हो कि राप्रपा हो कि जसको स्थानीय निकाय छ वडा अध्यक्षदेखि लिएर पालिकाका तिनीहरूले बढी पाउने, जसको वास्तविक माछा किसानले चाहिँ काम गरेको माछा किसानले नपाउनु एकदम विडम्बना छ त्यहाँ। अर्को कुरो राज्यबाट चाहिँ एउटा सहुलियत माछा कृषकलाई सहुलियत ऋण दिने भनेर चाहिँ दुनियाँ आह्वान भइरहेको छ हरेक क्षेत्रमा, तर माछा किसानलाई चाहिँ कुनै पनि मलाई लाग्छ कि निकायमा, किनभने मेरो बारा जिल्लाको कोल्भी नगरपालिका माछा गाउँ मेरो घर हो, माछाले भरिएका किसानका त्यहाँ छन्। तपाईँको एउटै वडामा लगभग 700-800 पोखरी भएको ठाउँ हो त्यो। तर त्यस्तो ठाउँमा म आफै पनि रात दिन माछा लिन जान्छु, त्यहाँ घरै हो मेरो। त्यहाँ जाँदाखेरि पनि अथवा त्यहाँ धेरै ब्याङ्कहरू पनि छन्, म आफै पनि ब्याङ्कमा एउटा लोन लिन जाँदाखेरि माछा ढुवानीको लागि 2 महिना दौडाइसकेपछि अनि 10 लाख आएको ठाउँमा 4 लाख पास गर्छन्। 4 लाख पासमा त्यो गाडी त मेरो माछा ढुवानी त आउँदैन। त्यस कारणले फेरि अब हाम्रो अहिले समृद्धि प्रोजेक्ट चलेको छ। समृद्धि प्रोजेक्टले चाहिँ बल्ल अलिक सहयोग गरेपछि बल्ल मैले चाहिँ राहत पाएर अनि चाहिँ गाडी सञ्चालनमा त्यस्ता त हामी बुझ्ने मान्छे र सुरुवाती क्षणमा र रात दिन नै 24 घण्टा हाम्रो किसानले कसरी सही दाम पाउँछ माछाको, उसको माछा कसरी बजारमा सही तरिकाले जान्छ र उपभोक्ताले कसरी आफ्नो भान्सामा लान सक्छन् त्यसमा हामी रात दिन लागेका छौँ भने हामी जस्तो मान्छेलाई त्यो समस्या छ भने अरू साना किसानलाई त त्यहाँ त उभ्न पनि पाउँदैन। त्यस कारणले म के भन्न चाहन्छु राज्यलाई कि कमसेकम यी 2-4वटा कामहरू गर्दै भने अटोमेटिक तपाईँको विदेशबाट याद भएका गुणस्तरहीन माछाहरू आफै बन्द हुन्छ। किनभने विदेशबाट चाहिँ हरेक चिज चाहिँ आउँछ, विदेशबाट नआइकन हाम्रो नेपालमै हामी नेपाली बाँच्न सक्दैनौँ। त्यस्तो अवस्थामा जुन हामीसँग प्रशस्त उत्पादन भइसकेको छ र हामीले त्यो चिज यस्तो छ माछा कि विदेशबाट नआए पनि हामीलाई पुग्न सक्ने अवस्था छ, तर राज्यले चाहिँ सबभन्दा ढुवानी र बजारीकरणमा बजार ठाउँमा अनुगमनको एकदम कमी छ। माछामा कुनै ठाउँ हरेक चिजमा अनुगमन छ, हामी ठोकुवा भन्छौँ, तर माछामा चाहिँ अनुगमन किन भएन त? किन त्यहाँ पनि त राजविराज, जनकपुर, बाराको, चितवनको, कुलेखानीको माछा भनेर बेचिरहेको अवस्थामा त्यो कस्तो छ भन्ने कुरो त सबलाई थाहा छ।
किनभने हरेक निकाय मन्त्री होस् अथवा सचिव होस् हरेकको भान्सामा माछा चाहिँ पक्कै गएको छ अहिलेको अवस्थामा। र माछा यस्तो चिज हो हेर्नुहोस्, जुन बालबालिका गर्भवती महिलादेखि बालबालिकादेखि लिएर तपाईँको ब्लड प्रेसर तपाईँ क्यान्सर शुद्ध रोगीलाई चाहिँ खान योग्य माछा चाहिँ छ कि, किनभने एकदम दिमाग र मुटु एकदम गर्छ, एकदम कुनै त्यसमा क्लियर हो। तर कस्तो माछा खाने भने राज्यबाट विज्ञापन अहिले कुनै ठाउँमा तपाईँहरूले थाहा छैन, गरेको देखिँदैन। राष्ट्रिय स्तरको भन्छु, पत्र पत्रिका होस् तपाईँको टिभी च्यानलहरू होस्, त्यहाँबाट यस्तो माछा खानुपर्छ, हाम्रो देशमा यस्तो उत्पादन छ भन्ने हामीसँग पनि सरसल्लाह लियो भने हामी पनि दिन्छौँ नि त। किन हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घ छ, जिउँदो माछा व्यवसायी सङ्घ छ, हाम्रो सरकारी निकायको त अब नेपाल फिसरी पनि एसोसिएसन पनि छ भनेपछि उहाँ एसोसिएसन भनेको त तपाईँको सरकारी निकाय कर्मचारीहरूले उहाँले गठन गरेर राम्रो काम गर्नुभएको छ, उहाँहरूले म धन्यवाद दिन चाहन्छु। उहाँले पनि अनलिगल गर्नु, तर उहाँहरू सरकारी निकायकै भएको हुनाले उहाँले डाइरेक्ट चाहिँ सरकारसँग कुरा गर्दाखेरि उहाँले सरकारी निकायले के भन्छ, सचिव मन्त्रीले उहाँहरू आफ्नो बजेट ल्याउनको लागि र आफ्नो मार्फत कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ उहाँहरू आफ्नो स्वार्थ जस्तो जङ्गजी यहाँले भन्दै गर्दा विभिन्न खालका समस्याहरू बावजुद पनि नेपाली उपभोक्ताहरू पछिल्लो समयमा चाहिँ जागरुक हुने र नेपाली माछा नै सकेसम्म चाहिँ प्रयोग गर्ने खालको प्रवृत्ति चाहिँ बढाएको छ। यद्यपि बजारमा अन्यल चाहिँ देखियो कि जस्तो यहाँले भन्दै गर्दा भारतबाट फर्मालिन प्रयोग गरेर आइसको प्याकमा माछा आउँछन्, यहाँ आउँदा देख्दा जिउँदो देखिन्छ। यद्यपि त्यहाँ गुणस्तरहीन अथवा चाहिँ यहाँहरूको भाषामै भन्दा चाहिँ प्रयोग नै गर्न नमिल्ने विषाक्त चिज प्रयोग भएर चाहिँ आइराखेका माछाहरू पनि नेपाली ब्रान्डमा बेचिया छ। यो अवस्था छ, सबैले नराम्रो एउटै र्याङ्कमा राख्न मिल्दैन, यद्यपि यो चाहिँ भइरहेको छ, यहाँ आफैले पनि भन्नुभएको छ। अब यसलाई चाहिँ कसरी सुधार्ने, कसरी चिन्ने, उपभोक्ताको दोष के छ यसमा व्यापारीले भनिसकेपछि अथवा व्यवसायीले भनिसके पछाडि विश्वासको आधारमा खाने खालको अवस्था चाहिँ देखिया छ। यसमा 10-20% भन्दा बढी उपभोक्ता ठगिएको अवस्था नै छ, हामीले यो शब्द भन्न सक्छौँ। 10-20% होइन, अझै बढी छ, अझ बढी छ। हेर्नुहोस् यहाँ हाम्रो नेपालमा उपभोक्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईको एउटा पार्टी पैलेसमा बिए गर्दा भोज भतेर गर्दा वर्तमान गर्दा उहाँहरूले लगभग धेरै नभए पनि तपाईँको 40 लाख 50 लाख करोडौँ खर्च गर्ने पनि साथीहरू छन् यहाँ उपभोक्ताहरू। त्यसमा तपाईँको 400-500 हजारौँ मान्छेहरू भोज खान्छन्। हामी पनि कति ठाउँमा प्रोग्राममा जाँदाखेरि हामीले पनि मुखमा हाल्न बित्तिकै थाहा हुन्छ कि विदेशबाट याद भएको माछा हो। उहाँहरूले पनि एउटा कन्सेप्ट के हुनु पर्यो भने हाम्रो नेपालमै माछाहरू छन्, अहिले पनि तपाईँको 350-400 भन्दा घटी विदेशबाट याद भएको माछा पनि सस्तो त्यसमा पर्छ। तर हाम्रो नेपालमा पनि त्यो हिसाबको माछाहरू अहिले पाउँछ, यो कुरो छैन कि नपाउने होइन। माछाको उत्पादन लागत घटेको हुनाले हामीले भारतबाट आउने माछा सरह बिक्री गर्न सकिया छ, करिब सकिया छौँ। जब हेर्नुहोस् न अहिलेसम्म, अघि पनि मैले कुरो गरेँ, अहिलेसम्म विद्युतीकरणमा त्यस्तै नेपाल सरकारले कुनै छुट दिएको छैन। मत्स्य ऐन नबन्नु, अब सरकारी निकाय एकतिर छ र राज्यले एकतिर स्थानीय निकायमा पैसा पठाइन्छ। जस्तो कि जङ्गजी यहाँनिर चाहिँ कृषि क्षेत्रको विद्युतको लागि अनुदानको व्यवस्था मिलाइएको छ, यद्यपि माछामा प्रयोग हुने विद्युतलाई चाहिँ उद्योग सरह राखिएको छ। त्यहाँ तपाईँको माछा किसान र जुन उपभोक्ताहरूले म के भन्न चाहन्छु, बुझी पनि मेरो पनि पसल छ, बुझी पनि भन्नुहुन्छ कि हामीलाई चाहिँ त्यो इन्डियन रोहु चाहियो, इन्डियन पङ्गास चाहियो कि नेपालमा पनि त्यो पङ्गास छ। 5 दिन पहिला नक्सा बनाएर त्यो त भोज भतेरमा अर्डर गरेपछि त्यो चिज त आउँछ। त्यस्ता चाहिँ मलाई लाग्छ कि बुझेर पनि बुझ पचाउने होइन, भोज भतेर त हो 2 पिस 4 पिस खान्छन्, तर त्यो कस्तो हानिकार हुन्छ भन्ने कुरो त सबैले थाहा पनि भएको छ र कतिपय साथीहरूले नथाहा भएकोलाई त आफ्नो ठाउँमा छ। म के भन्न चाहन्छु भने त्यो माछा चिन्नको लागि कुनै ठुलो कुरो छैन। तपाईँको हेर्नुहोस्, अब तपाईँको इन्डियाबाट अथवा कुनै देशबाट आइरहेको छ, बङ्गलादेश होस् कुनै देशबाट माछा आइरहेको छ, प्याकमा आइरहेको छ भने त्यसमा र हाम्रो माछामा धेरै फरक छ। हेर्नुहोस्, आँखादेखि लिएर जिउ छाम्दादेखि गिल्सदेखि लिएर 3-4वटा त्यो लक्षणहरू छ। हुन त अब चिन्ने मान्छेले हेर्न बित्तिकै चिनिन्छ र यो नभए भने नचिने भने जिउँदो माछाको प्रयोग गर्दाखेरि पनि होलसेल रेटमा त जहाँ पनि अहिले हजुर तपाईँको 500 भन्दा बढी यहाँ काठमाडौँ माछा पसल छ। तपाईँको दिनमा तपाईँको 50-60 कुन्टल माछा खपत भइरहेको छ। गाडी तपाईँको दर्जनौँ गाडीहरू जिउँदो माछाको ओसार आइरहेको छ। हरेक ठाउँमा कन्ट्याक्ट गऱ्यो भने त मलाई आज 100 किलो माछा चाहियो होलसेल रेटमा भनेपछि त त्यो त मजाले उपलब्ध गराउन सक्छ। तपाईँहरूले दिइ पनि राख्नु भएको छ, दिइ पनि राखेका छौँ। अर्को कुरो के छ भने राज्यबाट चाहिँ कुनै ठाउँमा विज्ञापन भइदिएन कि अनहोलमा राखियो कि उपभोक्तालाई, एकदम अनहोलमा उपभोक्ताले कसरी राख्यो, खा नभए घी जस्तो कुरो के। एकतिर चाहिँ अब नेपाली प्रोडक्टलाई अगाडि बढाउने उत्साह गराउने पनि कुरो छ,
अर्कोतिर चाहिँ कुनै किसिमको विज्ञापन छैन। आज पनि हेर्नुहोस् तपाईँको बिहानको न्युज हेर्दाखेरि अथवा गोर्खापत्र अथवा कान्तिपुरमा हेर्दाखेरि तपाईँको कालीमाटी ताजा माछाको दर रेट 390 रुपियाँ आउँछ, सधैँ देखिन्छ 380 390मा देखिन्छ, हामी देखिरहेछौँ भनेपछि, अथवा 280 290 देखिरहेछौँ। अथवा त्यसमा माछाको पनि जात अनुसार छ, तपाईँको 400 देखि 500 1000सम्मको माछा आउँछ विदेशबाट। त्यो माछाको दर रेट चाहिँ आउनु, हाम्रो चाहिँ नेपालको कुनै ठाउँमा तपाईँको माछाको दर रेट नआउनु भनेको त यो त एकदम विडम्बनाको कुरो छ। यस कारणले चाहिँ राज्यले चाहिँ यो काम गर्नुपर्छ र किसानको हक हितको लागि जुन एउटा पोखरी, पुराना पोखरीहरू छन् त्यसलाई पनि अलिकति मर्मत सुधारको लागि त्यसको कार्यक्रम अगाडि लानुपर्ने चाहिँ एकदम जरुरी देखिन्छ क्या। अहिलेसम्म तपाईँको माछाको कुनै ठाउँमा, म त धेरै लगभग घुमेको छु माछाको सेक्टरमा, विशेष त 2 नम्बर प्रदेश नै यो माछाको एउटा हब भनेको प्रदेश 2 नम्बर प्रदेश हो। त्यहाँ होस्, चितवन होस्, रूपन्देही होस्, हरेक ठाउँमा पुगेको छु। कुनै पनि ठाउँमा सरकारले सरकारी स्तरबाट चाहिँ 50% 40%बाट चाहिँ यो माछाको लागि चाहिँ कलेक्सन सेन्टर बनाऊ, कलेक्सन सेन्टर बनाएर यसलाई अगाडि बढाउँ। किनभने किसानले उत्पादन गरेका चिज त किसानले आफै पनि समूह छ, सहकारीहरूबाट एक ठाउँमा कलेक्सन गरेर जसरी हाम्रै माछा आउँछ, जसरी बारा जान्छ, चितवन जान्छ, त्यहाँ एक ठाउँमा गएर त कन्फर्म हुन्छ नि, उनीहरूलाई 10 रुपियाँ राखिदिने, 15 रुपियाँ राखिदिने, उहाँको पनि कलेक्सन सेन्टरको मान्छे बस्छ, कम्प्युटर बस्छ, हरेक चिज हुन्छ त्यहाँ राखेर उसले चाहिँ हामीले पठाउन सजिलो हुन्छ। यो जातको माछा मलाई यति चाहियो भन्नु बित्तिकै त गाडी त फर्केर हाम्रो आउँदैन, नभए एक दिन माछा गाडी जान्छ त्यहाँ चाहिँ माछा हुँदैन। अर्को अब किनभने अब हाम्रो माछा कतिपय इन्डिया पनि गइरहेको अवस्था छ, बिहार युपीमा पनि माछा हाम्रो गइरहेको छ, नेपालबाट माछा प्रशस्त जान्छ। किनभने उहाँका पनि मान्छेहरू, उपभोक्ताहरू पनि चनाखु भइसकेका छन् कि आफ्नै देशको माछा पनि कतिचोटि हलचल पनि भयो, बिहारमा त ब्यान्डेज पनि भएको हो कि आन्ध्र प्रदेश कलकत्ताको माछा चाहिँ नखाने भनेर, खानु हुँदैन भन्ने कुरा पनि इन्डियाका मिडियाहरूले चाहिँ धेरै बोले क्या। त्यसमा चाहिँ हाम्रो नेपालका माछाहरू, त्यो बुझ्ने मान्छेहरू चाहिँ अहिले पनि इन्डियामा राम्रो दाम छ। जसरी अब अहिले पनि 350 400 किलो त रोहु आइसीमा छ। त्यो कहाँको हो त भने हाम्रो नेपालबाट जान्छ, डब्बामा राखेर जिउँदै तपाईँको गोरखपुरसम्म, गोरखपुर भनेको पटनादेखि मुजफ्फरपुर, सीतामढी, मधुबनी यो एरियामा त पुरै छ नि हाम्रो माछा गइरहेको। त्यस कारणले उताबाट आएको छ गुणस्तरहीन, हाम्रोतिरबाट गइरहेछ राम्रो चिज। त्यो राम्रो कुरो हो, किनभने हामीले उत्पादन गरेका पैसा त कमसेकम किसानले राम्रो पाइरहेको, प्रत्यक्ष अप्रत्यक्ष पनि निर्यात पनि भइरहेको छ। यो चाहिँ हाम्रो लागि नै फाइदा भयो। यद्यपि उताबाट आउने गुणस्तरहीन, यहाँहरूकै शब्दमा भन्दा गुणस्तरहीन र विषाक्त माछा चाहिँ आइराखेको छ र बजारमा गन्जामल भइराखेको छ, यहाँहरू पनि स्वीकार्छौँ। जसरी बलदेवजी कृषि मन्त्री हुनुहुन्थ्यो, हामीले डेलिगेसनै गयौँ, उहाँले एकदम चनाखु भएर लाग्नुभयो, हाम्रो कुरो एकदम मान्नुभयो। हामीले के भने ठिक छ इन्डियाबाट आउँछ, हरेक चिज आउँछ, तर इन्डिया सरकारले कृषि मन्त्रालय उहाँबाट के लेख्नु पर्यो भने यो नेपालमा गइरहेको छ, यो खान्ने योग्य छ, गुणस्तर छ भनेर प्रमाणित गरेर पठाउनु पर्ने हो नि त। त्यतिखेर बलदेवजीले डाइरेक्ट तपाईँको भारतको कृषि मन्त्रीसँग कुरा गर्दा माछा र मासुमा जसरी खसी भयो त राँगामा भयो, हामीहरू त्यसरी लेखेर दिएको छैनौँ र दिन पनि सक्दैनौँ भन्ने कुरा यस्तो पनि आएको थियो। त्यसमा मन्त्रीजीले पुरा हुप जारी गरेर त्यो इन्डियाबाट आएका माछाहरू धेरै 2-3 महिना बाइन्डेज गर्नुभयो। त्यसपछि भारत सरकारले के गर्यो भने कलकत्ताबाट तपाईँको फेरि उनीहरूको आफ्नो क्वारेन्टाइनमा राखेर बिल बनाएर काँकरभिटा नाकाबाट चाहिँ त्यो विदेशबाट याद भएको, भारतबाट याद भएका माछाहरू चाहिँ नेपालमा छिर्न थाले। त्यसमा कति ठुला व्यापारीहरू, त्यसमा ठुलो सञ्जाल छ, एकदम महाजाल हो त्यो। तपाईँको करोडौँ कारोबार गर्ने धेरै यहाँ छैनन्, फेरि तपाईँको 5-7 जनाको मात्र टिम छ यहाँ नेपालमा। उनीहरूले चाहिँ यस्तो जानी कि हाम्रो देशका प्रत्यक्ष रूपमा त्यो त तपाईँको लागु औषधभन्दा पनि खराब छ। तपाईँको माछा खानुपर्छ भन्ने एकतिर हामीले भनिरहेछौँ, डाक्टरले रिपोर्टमा के लेख्छ, माछा खानुपर्छ, गर्भवती महिलाले अनिवार्य माछा खानुपर्छ हप्तामा 2 दिन, किनभने उसको बच्चाको दिमाग तेजिलो हुन्छ, हुष्टपुष्ट हुन्छ भन्ने कुरो। त त्यस्तो माछा खाना बित्तिकै त त्यो गर्भवती महिला त के बच्चा पनि रोगी हुन्छ, विषादी हुन्छ। अनि रोगी भइसकेपछि नेपालमा अब त्यस्तो हस्पिटल पनि खास छैन। अनि त्यो पैसा फेरि कहाँ त फेरि इन्डिया जानुपर्छ, इन्डिया उपचार गर्न गयो, त्यो पैसा फेरि इन्डियामा 2-3बाट गयो के हाम्रो। कि अकालमै अब सानो वर्ग छ भने अकालमै मृत्यु हुन्छ। त्यस कारणले सरकारले त्यति चनाखु भइदियो भने हाम्रो नेपालका जुन अहिले मत्स्य ऐन 17 सालको यो सञ्चालन हुने गरिदिने हो, विद्युतको कुरो छ त्यसलाई चाहिँ अलिकति अगाडि बढाइदिने हो। जस्तो यहाँहरूले विद्युतका कुरा पनि परपर उठाउनु भएको छ र मत्स्य नीति बन्ने भन्ने कुरा त भइराखेको थियो, यद्यपि यो कार्यान्वयन भएन अथवा अगाडि बढेन है।
विगत 2 वर्ष अगाडि पनि हामीले सम्बन्धित निकायसँग हामी कुराकानी गर्दै गर्दा मत्स्य नीति चाहिँ छिट्टै बन्दैछ है भन्ने खालको कुरा प्रसारण पनि गरेका थियौँ। निकायबाट सरकारी निकायबाट त के हुन्छ भने तपाईँको विशेष मन्त्रालय हो अहिले सरकारी निकायको त के छ भने अहिले तपाईँ जुन स्थानीय निकाय मलाई लाग्छ कि नभएको भए र अथवा भए तापनि मत्स्यको जति प्रोग्रामहरू छ नि त्यो सरकारी निकायमा जानुपर्ने हो कि जुन सरकारीका माछा पढेका विज्ञहरू अहिले माइनसमा छन् एकदम काम एकतिर छ अनि काम अर्कोतिर छ कि किनभने सरकारी कर्मचारी राखिएको छ अहिले बालाजु मात्र गएर हेर्नुहोस् तपाईँ कुनै बेला जानु होला सबै कर्मचारीहरू घाम आफ्नो जिउ सुखाएर मात्र तलब साइन गरेर तलब लिने काम छ किनभने उहाँहरूले पनि बाचा काम गर्न खोज्नु भइरहेछ उहाँहरूले तर के छ भने स्थानीय निकायमा पैसा गइसक्यो हामीले के गर्ने कम्प्युटरमा मुसा खेलिरहेको छ भित्र कम्प्युटरमा चाहिँ मुसाले गुड बनाइसक्यो किनभने कम्प्युटर किन चलाउने त प्रोग्रामै छैन कार्यक्रम छैन हे ठाउँमा जानु 70-72 बिघाको तपाईँको माछा पोखरी छ त्यहाँ 2-3जना कर्मचारी छन् त्यहाँ तपाईँको त्यहाँबाट चाहिँ गुणस्तर भुराहरू उत्पादन गरेपछि तपाईँको 2 नम्बर प्रदेश मात्र होइन तपाईँको 3 नम्बरलाई पनि पुग्ने गरी बच्चा भुरा उत्पादन गर्थ्यो हेठौराले केही वर्ष पहिला जुन कि माछा मिसन कार्यक्रम सरकारले डाइरेक्ट सरकारी निकायबाट सञ्चालन गर्दाखेरि आज चाहिँ त्यहाँ जानुस् तपाईको एक सिजनमा तपाईको 500 जना किसान जान्छ गाडी लिएर पनि अथवा मोटरसाइकल लिएर पनि 2 लाख 3 लाख ह्याच अथवा 2-4 हजार भुरा मात्र भाग लागेर पाउने काम छ किनभने उत्पादन गर्न सकेको छैन ठाउँ जलाशय टन्नै छ त्यहाँ बजेट छैन के स्थानीय निकायमा गइछ स्थानीय निकायमा त अघि पनि मैले कुरो गरेँ जो आसेपासे छन् उनीहरूलाई चाहिँ माछाले कामै गरेको छैन भन्ने त्यस्ता मान्छेलाई चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ जस्तो जगजी माछाको क्षेत्र उर्वर छ हाम्रो सम्भावना छ हाम्रा जलाशय नदीनालाको सङ्ख्या पनि धेरै छन् र हामीले प्राकृतिक रूपमा पनि माछा उत्पादन गर्न सकिने आधार धेरै छन् र हामीले माछामा आत्मनिर्भर मात्रै नभएर निर्यात गर्न सक्ने आधार पनि छ यद्यपि बजारमा गन्जामुल हुँदै गर्दा भारतीय माछाहरू विषाक्त माछाहरू आएर चाहिँ बजार बिगारेका छन् यो कारणले गर्दा माछा क्षेत्रमा यदि सम्भावना हुँदाहुँदै पनि केही मात्रामा वितृष्णा पनि देखिया छ होला कहिलेकाहीँ बजारको गन्जामुल हुने जिउँदो माछाले कम्पिटिसन गर्न नसक्ने भारतीय माछासँग यसले गर्दा यो वितृष्णा पनि देखिया छ कि किसानहरूमा हैन त्यो देखिएको छ हेर्नुहोस् किसानहरूलाई त्यो भएको पनि छ किसानहरूले त प्रत्यक्ष रूपमा त सही तपाईँको अघि पनि मैले गुणस्तर भुरा पाएको छैन अर्को कुरो दानाको कुनै ठाउँमा तपाईँको नेपाली दाना भनेर उत्पादन गर्ने कुनै राम्रो त्यस्तो छैन अहिले हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घबाट सामुदायिक दाना उद्योग चाहिँ चितवनमा राखिएको छ तर एउटा सानो तपाईँको 10-15 करोडकोले लागतमा फ्याक्ट्री बनाएर त पुरैलाई वितरण गर्न सकिँदैन उसले त्यो सीमित ठाउँलाई गरिएको छ कि त्यस्तो अलिकति जस्तै 2 नम्बर प्रदेशमा अहिले एउटा पनि छैन माछाको तपाईँको लगभग 93,000 मेट्रिक टन 2 नम्बर प्रदेशले मात्र माछा उत्पादन गर्छ जुन कि अहिले 93,000 अहिले अघि मैले कुरो गरेँ देशमा अहिले आइरहेको छ भने तपाईँको 52-53,000 मेट्रिक टन त तपाईँको 2 नम्बर प्रदेशले गरेको छ 2 नम्बर प्रदेशमा पनि केही छैन अहिलेसम्म त्यही तपाईँको पिना बरान हो र पाइलट दाना अब जो तपाईँ 70-72 रुपियाँ किलो दाना पर्छ तपाईँको त्यो पिना किन्न गयो भने 50 रुपियाँ पर्छ भनेपछि त्यो हिसाबले किसानले पनि माछाको दाम लिन सकेको छैन र अर्को कुरो के छ भने विदेशबाट यात भएको माछाहरू कस्तो हुन्छ भने ठुला माछाहरू हुन्छन् तपाईको 2 किलो 3 किलो 4 किलो 12 किलो 10 किलो पनि माछा पाउनुहुन्छ तर त्यो गुणस्तर छैन तर हाम्रो उपभोक्तालाई पनि ठुलो माछा चाहियो अलिकति उपभोक्ताको पनि अलिकति दिमाग कन्सेप्ट त्यो छैन कि अलि सानै भयो भने गुणस्तर त छ नि त यो आधा किलोको माछा छ भने 1 किलोको छ भने त्यो गुणस्तर त छ यसैले खाउन भन्ने कुरो पनि छैन के त्यसमा करि यो राज्यबाट अलिकति विज्ञापनको र अलिकति त्यो सरकारी निकायबाट चाहिँ यसलाई अलिकति कुनै फङ्सनहरू राखेर यसलाई चाहिँ पत्रकारहरूले राखेर पनि मिडियाकरण अलिकति गरेको भए यसले बहुत राम्रो अगाडि जस्तो माछा खाउँ त्यो पनि स्वदेशी माछा खाउँ नेपाली किसानले उत्पादन गरेका खाउँ र स्वस्थ रहौँ अथवा माछाका फाइदाहरू यो छन् है यसरी प्रयोग गरौँ भन्ने खालको सन्देश चाहिँ भएन हामीले तपाईँको 69 सालदेखि यो माछामा अभियानमा लाग्यौँ जिउँदो माछामा त्यसपछि 2-3 चोटि हामीले 3 चोटि काठमाडौँमा पनि महोत्सव गऱ्यौँ बारामा माछा महोत्सव गऱ्यौँ चितवनमा पनि गऱ्यौँ रूपन्देही पनि भयो लगभग अहिले हरेक ठाउँमा त्यस्तो माछाको हामीले आफ्नो तरिकाबाट गरिरहेछौँ त राज्यबाट कुनै निकायको ल अहिलेसम्म साबसी आएन कि ल तपाईँले गरेको काम चाहिँ राम्रो छ यसो गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो अहिलेसम्म तपाईँको मत्स्य ऐनको लागि सबै खाका हामी दिइसकेका छौँ लगभग त्यो कन्फर्म पनि भइसक्यो हामीले आइसकेको तर त मन्त्रीजीले सिग्नेचर गर्न मात्र बाँकी छ अब कुन मन्त्रीजी आउनुहुन्छ र त्यो सिग्नेचर गरेर पास गर्नुहुन्छ भने त्यसमा पनि नेपाल मत्स्य व्यवसायी सङ्घ छ हाम्रो त्यो सङ्घलाई पनि त्यसमा समावेशी गरेको छैन देखिएको छैन कि
मत्स्य किसान सङ्घ भनेर त्यहाँ राखियो। त्यसमा हामीले विरोध गऱ्यौँ। नेपाल मत्स्य व्यवसायी सङ्घ, जिउँदो माछा व्यवसायी सङ्घ छ भने सङ्घका डाइरेक्ट पुरा नाउँ राख्नु पऱ्यो नि त। जसरी मेरो नाउँ जङ्गबहादुर शाह छ भने अब अरू जङ्गबहादुर फलानु गरेपछि त हुँदैन नि, त्यो नामाकरण त हुनु पऱ्यो नि। त्यस कारणले यहाँ चाहिँ राज्यबाट पनि खोइ कता कता मलाई लाग्छ यहाँ जस्ता व्यवसायीलाई समेट्न सकिएको विभिन्न कार्यक्रमहरूमा। जङ्गजी, हामी अन्तिम खण्डमा छौँ। अलिकति आक्रोशित हुनुहुन्छ यहाँ, अलिक खरो पनि उत्रिनुहुन्छ किसानका मुद्दा। त्यसै गरी विशेष गरी मत्स्य क्षेत्रमा चाहिँ सरकारी निकायबाट कामहरू भएनन् भन्नुभएको छ। कामहरू नै नभएका होइनन्, विभिन्न प्रयासहरू भइरहेका छन्। माछाका जोन लागू भएका छन् विभिन्न ठाउँहरूमा र कार्यक्रम अगाडि पनि बढेका छन्। चितवनमा, त्यसै गरी रूपन्देहीमा र यहाँकै प्रदेश नम्बर 2 मा पनि धेरै कार्यक्रमहरू छन्। यद्यपि यी कार्यक्रमले साँच्चैकै किसानलाई समेट्न खोजेनन् भन्न खोज्नुभयो यहाँले? हो, जसरी तपाईँ भन्नुभयो एकदम सबै ठाउँमा यो चाहिँ छैन। प्रधानमन्त्री आधुनिकीकरण परियोजना कुरो म गर्छु। तपाईँको 72-73 को योजना हो। सबै ठाउँमा यही अवस्था हो। यहाँले भने जस्तै अवस्था। बारा जिल्लामा तपाईँको 36 करोड पैसा गएको थियो माछाको। हाम्रो अब मेनै देशका डाइरेक्टर साहब पनि अब त्यहाँको सल्लाहकार बन्न पनि जानुभएको थियो। त्यसमा तपाईँको 36 करोडमा 21 करोड पैसा फ्रिज भयो। जहाँ तपाईँको बाराको तपाईँको सिमरौनगढ तपाईँको गाविस र पचरौता गाविस, त्यो गाविस थियो। दुईटालाई मात्र समेटेर कार्यक्रम गरियो। हामीले के भन्यौँ नेपाल मत्स्य व्यवसाय साथीहरूले, कमसे कम यसलाई चाहिँ कोल्भीलाई पनि समेटौँ न भन्ने कुरो भयो कि। अनि त्यसमा चाहिँ धेरै चलखेल भयो कि। भन्दै त्यो तपाईँको 21 करोड पैसा फ्रिज हो। ठिक छ, 21 करोड पैसा फ्रिज भएपछि त्यसमा धेरै अनलिगल काम हो। त राज्यबाट हामीले तपाईँ लिखित वकिलसँग लेखाएर पनि प्रधानमन्त्रीको कार्यालय मैले बुझाएँ, हाम्रो सङ्घले बुझायो, तपाईँको कृषि मन्त्रालयमा बुझायो। अनुगमन गर्नुहोस् कि वास्तविक चिज कसले पासेर काम गरेको त्यो लिएको चिज चाहिँ कहाँ छ त, काम गरेको छ कि छैन, त्यसलाई अनुगमन गरेर त्यसलाई राम्रो गरेछ भने त्यसलाई पुरस्कार गरौँ, नभए त्यो अनुगमन गलत गरेको छ भने त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्दै पनि अहिलेसम्म सुनवाई भएन। त्यो आफ्नो ठाउँमा छ। अर्को कुरो 21 करोड पैसा फ्रिज भयो भनेपछि त्यहाँ अब 4 करोड मात्र बारा जिल्लामा सुपरजोन झऱ्यो। त्यो झर्नुभन्दा किसान त मारमा पऱ्यो नि त। त्यो अनुगमन सरकारले गरेर त्यो 36 करोडको ठाउँमा त अब त उसले फेरि विस्तार, अब त सरकारी निकाय चनाखु भयो अथवा समिति अर्को बन्यो। त्यसलाई अगाडि बढाउनको लागि अब तपाईँको 16वटा तपाईँको पालिकाहरू छन् बारा जिल्लामा। अहिले चाहिँ तपाईँको लगभग 5-6वटाले समेटियो पालिकाले समेटेपछि जम्मा 4 करोड पैसा छ। 4 करोडमा त त्यो 5-7वटा पालिकाले त भ्याउँदैन भनेपछि त्यस्तोलाई फेरि अनुगमन त्यसलाई बजेट थप्नु पर्ने हो नि सरकारले। त सरकार त सुतेर बस्यो, फेरि मन्त्रालय सुतेर बस्यो। किनभने एकचोटि फ्रिज भएपछि एकचोटि मान्छेले गल्ती गरिदिन्छ भने त्यसलाई सुधार गर्ने मौका पनि पाउँछ नि त। किसानले त गल्ती गरेको छैन नि त, त्यही तपाईँको पठाएको कर्मचारीले गर्यो, त्यो समितिभित्र 9 सदस्यीय समितिले गर्यो भनेपछि त्यहाँको प्रमुख जो हुनुहुन्थ्यो उहाँले गर्नु भनेपछि पुरा तपाईँको हाम्रो बारा जिल्लामा लगभग माछा किसान तपाईँको लगभग नभए पनि तपाईँको 1.5 लाखभन्दा बढी जनसङ्ख्याको आधारमा छन्। त्यति प्रत्यक्ष त्यति जोडिएछन्, त्यति आश्रित 1.5 लाख भन्दा पनि बढी छन्। तपाईँ जाल तान्ने, माछा बेच्ने, पोखरीवाला। अब एउटा घरमा तपाईँको 5-7 जना परिवार पक्कै छन्, सबै त्यो माछामा लागेका छन् भने त लाखौँ लागेका छन्। लाखौँ जना किसानको त गल्ती छैन। सरकारले गल्ती गर्दा अब स्थानीय निकाय भएको छ भने त्यसमा बजेट त्यो 4 करोडले त हुँदैन। त्यसलाई कम्तीमा 36 थियो भने त्यसलाई 36 को 36 अथवा 2-4 करोड थपेर अलि प्रशासन हुने गरेर राम्रोसँग काम गर। 1-2टा त्यो समितिभित्र अथवा जो कार्यालय प्रमुख थिए अथवा कोही कर्मचारीले गल्ती गरेको थियो भने त्यसलाई कमसेकम अख्तियारसम्म लानुपर्ने, अलिकति सार्वजनिक गरेर त्यसलाई कारबाहीको अलि दायरामा ल्याएको भए, त्यो दायरामा ल्याएको भए त अहिलेसम्म त त्यो फेरि फित्नु हुँदैन। अहिले त मान्छेले माछा पोखरी खनेको छ, भोलि यस्तो पनि आउँछ कि त्यो पूर्णलाई माटो किनेर पुर्नुपर्छ। किन भनेपछि अहिले अघि पनि मैले कुरो गरिदिएँ, तपाईँको बजारमा ल्याउँदा पुलिस प्रशासनको झन्झट छ, यताबाट सरकारबाट लोन हतपति पाउँदैन, त्यसमा पनि वास्तविक किसानले अब त्यो कतैबाट अब ब्याजी पैसा लिन्छ अथवा वित्तीय संस्थाहरू गाउँमा टन्नै फेरि छन्, उनीहरूले टन्नै दिन्छन्, अब डबल ब्याजमा दिन्छन्। त्यो ब्याज तिर्न नसकेपछि त उसले अब के गर्छ त? सही तरिकाले तपाईँको दाना पाउँदैन, सही तरिकाले तपाईँको उसको भुरा पाएको छैन, पानी पाएको छैन भने नेपाल माछामा आत्मनिर्भर कसरी हुन्छ त? यसमा फेरि कुनै ठुलो कुरो छैन। सरकारले अलिकति त्यसलाई आफ्नो दायरामा समिति बनाएर, टिम बनाएर, वास्तविक हाम्रो माछा सङ्घहरू छन्, समितिहरू छन्, माछा सहकारीहरू छन्, सङ्घ मात्र माछा सहकारीहरू पनि छन्, त्यसलाई सहजीकरण गरिदिनु पर्यो। त्यो चाहिँ सहजीकरण गरिदियो भने त माछामा आत्मनिर्भर र विदेशबाट गुणस्तरहीन माछा खाने चाहिँ उपभोक्ता ठग्नु पर्दैन थियो नि। आफ्नो उत्पादन गरेको चिज हामी बजारमा मेरो अभियान व्यक्तिगत एउटा कुरो गर्दाखेरि मलाई रात दिन सुत्दा पनि के लाग्छ भने हाम्रो चिज उत्पादन भएका तपाईँको बजारमा म कसरी पुऱ्याउँ,
र उपभोक्ताको जब हामीले बजारमा पुर्याउँछौँ अनि मान्छेले एक दिन नखाला 2 दिन नखाला हेर्दा हेर्दै सिकासिसी अथवा हाम्रो यता मिडियाका साथीहरू हामीले अहिले पनि कुरा गरिरहेका छौँ कतिपय साथीहरूको दिमागमा होला एक दिन पक्कै 1 किलोको ठाउँमा आधा किलो किनेर लगेर एक फिस खाएपछि उसको स्वादै अर्को भएपछि त भोलि हामीले आफ्नो उत्पादन गरेको चिज पनि बजारमा पुर्याउनु पर्यो नि त त्यो वातावरण सरकारले मिलाइदिनु पर्यो नि त एकतिर चाहिँ माछा मात्र निर्भर उता माछा बोकेर आउँदाखेरि यो माछा बोक्ने गाडी होइन यो भेटनेरीमा आजको किन यस्तो भयो कुनै दिन अब अनलाइन हुँदैन र मेरै गाडी आउँदाखेरि कुनै दिन अनलाइन गाउँमा कुनै बत्ती गएको बेलामा अनलाइन बिल काट्न सकिँदैन अनलाइन बिल नकाटेपछि मैले रातभर निद्रा आउँछ त्यो बाटोमा आउँदाखेरि 10-15 किलो माछा त त्यो पुलिस प्रशासनलाई दक्षिणी दिँदै हराउँछ भनेपछि पैसाको समस्या रेगुलर भोगिराख्नु भएको छ जगनजी अन्तिम खण्डमा छ अब जस्तो माछा बोक्ने ढुवानीको लागि चाहिँ गाडी हुनु पर्यो व्यवस्थित गाडी हुनु पर्यो भन्ने खालको यहाँहरूको पहिला पनि माग थियो हामीले पनि पटक पटक विभिन्न सञ्चार माध्यमबाट समेत हामीले उठाएका छौँ यो विषयलाई चाहिँ यसमा प्रयास भयो विभिन्न निकायबाट होइन कुनै निकायबाट भएको छैन तपाईँको अस्ति पनि तपाईँको भर्खरै कुरो हो जसरी अहिले चाहिँ समृद्धि पोर्टल अहिले लागू भएको छ 2 नम्बर प्रदेश 1 नम्बर प्रदेश तपाईँले केही दिन अगाडि हाम्रै कार्यक्रममा सँगै जोडिएको कार्यक्रममा चाहिँ बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्रीसँग लाइभमा पनि कुराकानी गर्नुभएको थियो मैले चाहिँ अब हाम्रो वसुन्धरा होमगाई मन्त्रीजीसँग पनि मैले कुरा गरेँ उहाँले पनि भनेको हो नीति नियमको पनि कुरो भयो फोनमा अनि गर्छौँ यो विषयमा आउनुहोस् पनि भन्नुभएको छ उहाँले भन्नुभएको छ तर अब यस्तै छ अब कोरोना सोरोना यताउतै छ अब उहाँ पनि कता हुनुहुन्छ अब आफ्नो पनि अब काममा व्यस्त छौँ म पनि यो विषयलाई जस यहाँहरू लागिराख्नु भएको छ उहाँले एउटा कुरा राम्रो के भन्नुभयो त्यो हाम्रो 3 नम्बर प्रदेशको मन्त्रीजीले मलाई बहुत खुसी लागेको छ कि तुरन्त नै यो मत्स्य ऐन चाहिँ हामी चाहिँ जारी गर्छौँ हामीले म त अवगत गराउँछु र यसलाई जसरी पनि गर्नुपर्छ र विद्युतको कुरो पनि गर्नुभएको छ लगभग यो विद्युत र तपाईँको मत्स्य ऐन चाहिँ तुरन्त बन्छ यसमा चाहिँ दुई मत छैन भन्ने कुरो उहाँले गर्नुभएको छ अब आगामी दिनमा के हुन्छ भन्ने अब थाहा छैन हामीले मैले त अब त विश्वासै गर्ने विश्वास त अघि पनि मैले कुरो गरेँ अनि यहाँहरू हाम्रो सङ्घीय कृषि मन्त्रीज्यूसँग यो विषयमा छलफल गर्नु भएन अहिले कहिले गरेका छैन अहिलेसम्म अब उहाँ पनि प्रदेश नम्बर 2 के हुनुहुन्छ माछाको अभियानमा त पक्कै लाग्नुहुन्छ होला माछामा लाग्नुहुन्छ अब उहाँ पनि अब 2-3 चोटि त अब मेन भनौँ त उहाँको पिए नै अब हाम्रै गाउँको हो अब हाम्रो जिउँदो माछा व्यवसायी सङ्घको अब तपाईँको सदस्य नै हो केन्द्रीय सदस्य नै अब सल्लाहकारै माने सल्लाहकार जस्तै अब पिए भनौँ सल्लाहकार पनि जे भने सँगसँगै त्यो कुरा गर्दाखेरि उहाँहरूसँग ल अब सबैले हामी कार्यक्रममै छौँ 2 नम्बर प्रदेशमा अहिले चुनावी लहर छ यस्तो छ उस्तो छ भनेर कुरा अहिलेसम्म भेटघाट भएको छैन त्यस पोजिटिभ हुनुहुन्छ यहाँहरू झकझकाउने काममा चाहिँ लाग्नु भएको छ बिस्तारै बिस्तारै हुन्छ जङ्गजी हामीलाई समय दिनुभयो हामी यो महत्त्वपूर्ण समय र यहाँको संवादको लागि कृतज्ञ छौँ र यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार हजुर हामीले जङ्गबहादुर शाहज्यूलाई बिदा गरिसकेका छौँ उहाँ चाहिँ जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष त्यसै गरी नेपाल मत्स्य व्यवसायी सङ्घका चाहिँ पूर्व बारा अध्यक्ष समेत हुनुहुन्थ्यो र जिउँदो माछाका अभियन्ता समेत हुनुहुन्थ्यो 1 दशकदेखि चाहिँ नेपाली उपभोक्तालाई नेपाली माछा नै सेवन गराउनुपर्छ जिउँदो माछा सेवन गराउनुपर्छ र नेपाली उपभोक्ताको भान्सामा घर घरमा पुर्याउनुपर्छ भन्ने खालको अभियानमा समेत सरिएको हुनुहुन्थ्यो र नेपाली माछा क्षेत्रमा भइरहेका सरकारी निकायका केही ल्याकिङहरू र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि महत्त्वपूर्ण विषयमा छलफलमा जोडिनुभएका जङ्गबहादुरजीलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय यति नै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्नेछौँ यहाँहरूका समस्या रह्यो भने 985110 97 192 985110 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई हामी सम्बन्धित निकायमा सम्बन्धित विज्ञ मार्फत चाहिँ निःशुल्क रूपमा समस्याको समाधान खोज्ने प्रयासमा हामी जुट्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD नमस्कार